निर्बल बनेर नै मायालाई जित्न सकिन्छ। कसरी त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 49 हेर्नुहोस्। राधे राधे। हिजो हामीले शरणागतिको अभिप्राय केही पनि नगर्नु हो भन्ने बारे चर्चा गर्यौं र आज हामी निर्बल बनेर नै मायालाई जित्न सकिन्छ यसको बारेमा चर्चा गर्न जाँदैछौँ। र त्यसअघि आउनुहोस् यस अघिका विषयहरू संक्षिप्त रूपमा चर्चा गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ। कसरी? भगवानलाई जानेर। त्यसैले हामी उत्साहित बनेर भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। अनेक कारणहरू बताए वेद शास्त्रले। हामी ती कारणहरू सुन्दा सुन्दा लगभग निराश भइसकेका थियौँ। तर वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ। यसको मतलब भगवानलाई जान्न सकिन्छ, तर आफ्नो बलद्वारा होइन, भगवानको कृपाद्वारा। भगवानले जथाभावी कृपा गर्नुहुन्न। त्यहाँ कुनै लटरी सिस्टम पनि छैन। न त भगवत कृपा समयको भाग्यको आधारमा नै हुन्छ। फेरि कसरी मिल्छ त भगवानको कृपा? हामीले विस्तृत रूपमा चर्चा गर्यौं र यही बुझ्यौं कि जब हामी भगवानको शरणमा जान्छौं अनि भगवानले कृपा गरिदिनुहुन्छ। यसको मतलब भगवत कृपाको एकमात्र शर्त हो भगवत शरणागति। जुन क्षण हामी भगवानको शरणमा जान्छौं त्यही क्षण हामीमाथि भगवानको कृपा हुन्छ अनि हामी भगवानलाई जान्न सक्छौं, भगवानलाई प्राप्त गर्न सक्छौं, अनन्त सुख प्राप्त गर्न सक्छौं। त्यसैले भगवानको शरणमा जानु छ। बारम्बार वेद शास्त्रले यही बताए कि भगवानको शरणमा जानु छ, भगवानको शरणमा जानु छ। आखिरी शरणागति भनेको के हो त? यसको बारेमा हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि शरणागति एउटा अवस्थाको नाम हो जुन अवस्थामा पुगेर हामी केही पनि गर्दैनौं। यसको मतलब अहिले हामी गर्ने अवस्थामा छौं, हामीमा कर्तृत्वाभिमान छ। तर त्यो अवस्थामा पुगेर हामीमा कर्तृत्वाभिमान रहँदैन। जसरी एउटा युद्धमा हारेको सैनिकले जब आत्मसमर्पण गर्दछ तब उसले केही गर्दैन। जसरी एउटा भर्खरै जन्मेको बच्चा आमामाथि पूर्ण रूपले आश्रित हुन्छ त्यसैले उसले केही गर्दैन। त्यसै गरी जब हामी पनि त्यसै गरी केही नगर्ने अवस्थामा पुगेर केवल भगवानमा नै आश्रित हुन जान्छौं, त्यसको नाम हो शरणागति। यसको बारेमा हामीले चर्चा गरिसक्यौं र यहाँसम्म हामीले यसअघि चर्चा गर्यौं। अब यसपछि नयाँ विषयका बारेमा चर्चा गर्न जाँदैछौं। कृपया ध्यान दिएर सुन्नुहोला। र आजको विषय हो निर्बल बनेर नै मायालाई जित्न सकिन्छ। ध्यान दिनुस्, कति मिठो वाक्य छ। निर्बल बनेर मायालाई जित्न सकिन्छ। जुन माया यति बलशाली हो कि भगवानले नै गीतामा च्यालेन्ज गर्नुभएको छ। दैवी हेसा गुणमयी मम माया दुरत्यया। गीता 7:14। मेरो माया यति बलशाली हो कि कसैले जित्न सक्दैन र त्यो मायालाई जित्नको निम्ति
के गर्नु पर्यो? निकै बल आर्जन गर्नुपर्ने होला, होइन, उल्टो निर्बल बनेर केही पनि बल नराखिकन अनि हामी मायालाई जित्न सक्छौँ। कसरी? आउनुहोस् अब विस्तृत रूपमा बुझौँ। हेर्नुहोस् नि, यो शरणागतिको एउटा परिभाषा त हामीले हिजो चर्चा गर्यौँ कि शरणागतिको अर्थ हो केही पनि नगर्नु, अर्थात् कर्तृत्व विमान नरहनु। यो अवस्थाको नाम हो शरणागति। त्यसै गरी शरणागतिको अर्को परिभाषा हो निर्बल बन्नु। कुनै पनि बल, कुनै पनि आश्रय नराख्नु, अर्थात् केवल भगवानको बल, केवल भगवानको आश्रय नै स्वीकार गर्नु। यो हो शरणागतिको दोस्रो परिभाषा। र यस सन्दर्भमा योगी श्रीकृष्ण प्रेम एकजना सन्त हुनुभएको छ। उहाँले असाध्यै सुन्दर निरूपण गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, द डिभाइन ग्रेस इन्टरभेन्स ओन्ली व्हेन यु आर एट द एन्ड अफ योर टेदर, आफ्टर ऑल योर माइटी एफर्ट्स, for then feeling lost, as you call out with every fiber of your being to save you from your shipwreck. His love answers your call, and your heart is flooded with love. His light nailing the doom of centuries of darkness. कति सुन्दर व्याख्या गर्नुभयो। अर्थात् उहाँ भन्नुहुन्छ, भगवानको कृपा तब नै मिल्न सक्छ हामीलाई जब हामी कुनै पनि बल, कुनै पनि आश्रय नलिइकन पुरा भित्रदेखि नै निर्बल बनेर उहाँलाई पुकार गर्दछौँ अनि उहाँले त्यो पुकारको उत्तर दिनुहुन्छ र आफ्नो दिव्य प्रेम, दिव्य ज्ञान प्रदान गर्नुहुन्छ र जुन अनादिकालदेखि माया रूपी अन्धकारमा हामी थियौँ त्यो मायालाई उहाँले नष्ट गरिदिनुहुन्छ। यस प्रकारले निर्बल बनेर हामी भगवानको कृपा प्राप्त गरेर मायालाई जित्न सक्छौँ। अरू कुनै उपाय छैन मायालाई जित्नको निम्ति। र यहाँ उहाँले असाध्यै सुन्दर एउटा दृष्टान्त पनि दिनुभएको छ। त्यो दृष्टान्त हो पानी जहाज डुबेको अवस्था। पानी जहाज डुबेको अवस्थामा पहिले त व्यक्तिले प्रयत्न गर्छ त्यसबाट बच्नको निम्ति, कुनै उपाय छ कि यत्न गर्छ। त्यसपछि जब आफ्नो पुरा परिश्रम बेकार हुन गएर ऊ आफूले आफूलाई पराजित महसुस गर्छ, त्यसपछि यदि पर कुनै सहायताको निम्ति आएको व्यक्ति या डुङ्गा लिएर कोही आएको छ भने उसलाई बोलाउनको निम्ति उसले आफ्नो सम्पूर्ण बल लगाएर निर्बल बनेर, दुवै चिज ध्यान दिनुहोस्, निर्बल बनेर, किनकि अब मेरो कुनै पनि उपाय छैन र भित्रदेखि उसले पुरा प्रयत्न गरेर पुकार गर्दछ। त्यसै गरी जब हामीले पनि आफ्नो बल सब त्याग गरेर भित्रदेखि पुरा प्रयत्न गरेर भगवानलाई पुकार गर्दछौँ, त्यो पुकारको नाम, त्यो अवस्थाको नाम हो शरणागति, अर्थात् निर्बल बन्नु नै शरणागति हो। र यसको अत्यन्त सुन्दर दृष्टान्त महाभारतमा आएको छ। यहाँहरूले महाभारतको सभा पर्वमा पढ्नु भएको होला। द्यूत क्रीडा पाण्डव र कौरवको बीचमा, दुर्योधन र युधिष्ठिरजीको बीचमा। त्यस क्रममा पाण्डवहरूले या युधिष्ठिरजीले आफ्नो राज्य, आफ्ना भाइहरू, घर गहना, स्वयं आफू अनि द्रौपदीलाई पनि दाउमा लगाएर सब थोक हार्नुहुन्छ। त्यसपछि दुर्योधनले, दुशासनले आज्ञा दिन्छन् द्रौपदीलाई ल्याउनको निम्ति सभामा, किनकि अब द्रौपदी त जुवामा हारेकोले दासी बनिसकेकी थिइन्, यही दुर्योधनहरूले बुझेका थिए। त्यसैले दासीलाई जसरी जबरजस्ती ल्याइन्छ वस्तु ठानेर, त्यसै गरी द्रौपदीलाई पनि दुशासनले दुर्योधनको आज्ञा अनुसार जबरजस्ती सभामा लिएर आए। र त्यहाँ धेरै वार्ता हुन्छ, हामी विस्तृत
त्यसको बारेमा जाँदैनौँ। अन्तिममा दुर्योधनले आज्ञा दिए दुशासनलाई कि निर्वस्त्र गराइदे भनेर। दुशासनले निर्वस्त्र गर्न थाले। द्रौपदी प्रारम्भदेखि नै भगवानको ध्यान गर्दै भगवानलाई पुकार गर्दै थिइन् कि हे प्रभु, ममाथि यस्तो विघ्न उत्पन्न भयो, मेरो रक्षा गर्नुहोस्। भगवानलाई पुकार पनि गर्दै थिइन्, तर साथमा पतिहरूको बल, उनका पतिहरू सबै श्रेष्ठ योद्धाहरू थिए। त्यसैले उनीहरूको बल, उनीहरूको आश्रयमा द्रौपदी थिइन्। आशा गरेकी थिइन् उनीहरूको बलको कि मेरा पतिहरूले मेरो रक्षा अवश्य गर्नेछन्। तर जुवामा हारेको कारणले गर्दा सबैले, पाण्डवहरूले शिर झुकाए र शिर झुकाएर यही सन्देश दिए कि हामी रक्षा गर्न सक्दैन। त्यसपछि द्रौपदीले त्यो सभामा उपस्थित ठुला ठुला महापुरुषहरूको आशा गरिन् कि यहाँ भीष्म पितामह, द्रोणाचार्यजी, कृपाचार्यजी, विदुरजी, यस्ता यस्ता हस्तीहरू हुनुहुन्छ, महापुरुषहरू हुनुहुन्छ। उहाँहरू रहँदा रहँदै, हुँदा हुँदै यस्तो घृणित पाप कर्म कसरी हुन दिनुहुन्छ र? त्यसैले उहाँहरूले मेरो अवश्य रक्षा गर्नुहुन्छ। ध्यान दिनुस्, मनले श्रीकृष्णको पुकार पनि गर्दै थिइन्, साथमा मनले अरूको पनि आशा गर्दै थिइन् कि उनीहरूले मेरो रक्षा गर्नेछन्। र राजधर्ममा बाँधिएको कारणले गर्दा भीष्म पितामह इत्यादिले पनि द्रौपदीको रक्षा गर्न समर्थ भएनन्। त्यसैले दुशासनलाई रोक्ने कोही पनि भएन र दुशासनले साडी फुकाल्नलाई तान्यो। अब अन्तिममा जब सबैबाट हार मानिन्, निराश भइन्, तब द्रौपदीले आफ्नो रक्षा आफैले गर्ने प्रयत्न गरिन्। साडीलाई च्यापिन्, समाइन् दाँतले, तर दुशासनको बल, दुशासनले साडी खिच्दाखेरि द्रौपदीको मुखबाट साडी सर्कियो। अब लाग्यो कि अर्को पटक खिच्दाखेरि साडी पक्का फुस्किन्छ। त्यसैले अब द्रौपदीलाई आफ्नो पनि बलको अभिमान या आशा रहेन। त्यसैले अब निर्बल बनिन् र पुकार गरिन्, गोविन्द द्वारिका वासिन कृष्ण गोपी जनप्रिय, हा नाथ द्वारिका वासिन भनेर पुकार गरिन्। भगवान उता द्वारकामा भोजन गर्दै हुनुहुन्थ्यो। भोजन गर्दा गर्दै अचानक रोकिनु भयो। रानीहरूले सोधे कि महाराज के भयो, ढुङ्गा लाग्यो कि के भयो, किन भोजन गर्न रोकिनु भयो? भगवानले बताउनु भयो कि मेरो भक्तमाथि सङ्कट आइलागेको छ। रानीहरूले बताए उसो भने जानुस्, गएर रक्षा गर्नुहोस्। उहाँले बताउनु भयो म रक्षा गर्न सक्दिनँ। प्रभु, हजुरको भक्तमाथि सङ्कट छ अनि हजुर रक्षा गर्न सक्दिनँ भन्नुहुन्छ। भगवानले बताउनु भयो कि ऊ पूर्ण रूपले ममाथि आश्रित छैन, अरूको बल, आफ्नो बल पनि लगाइरहेकी छे। तर जसै द्रौपदी पूर्ण शरणागत भइन्, तुरुन्तै भगवानले त्यही वस्त्रबाट अवतार लिनुभयो, अम्बरावतार। अम्बर भन्नाले वस्त्र। त्यही वस्त्रद्वारा अवतार लिएर द्रौपदीको रक्षा गर्नुभयो। र यसबाट हामी यही बुझ्न सक्छौं कि शरणागतिको अभिप्राय हो निर्बल बन्नु, कसैको पनि आश्रय नलिनु, आफ्नो पनि बल नराख्नु, केवल भगवानको नै बलमाथि आश्रित रहनु, यो हो शरणागति। र सूरदास जी महाराज पनि भन्नुहुन्छ, सुनेरी मैंने निर्बल के बलराम, जब लगी गज बल अपनो बरत्यो, ने कुसर्यो नहीं काम,
सुनेरी मैंने निर्बल के बलराम, निर्बल हुए बलराम पुकार्यो, आए आधे नाम। सुनेरी मैंने निर्बल के बलराम, द्रुपद सुता निर्बल भईता दिन, तजी आए निज धाम। सुनेरी मैंने निर्बल के बलराम। अर्थात सूरदास जी भन्नुहुन्छ कि जो निर्बल हुन्छ, भित्रबाट पूर्ण असहाय बन्दछ र केवल श्रीकृष्णकै बलमा आश्रित रहन्छ, उसैमाथि भगवानले कृपा गर्नुहुन्छ। अर्थात शरणागतिको अभिप्राय हो निर्बल बन्नु। तुलसीदास सूरदास जी महाराजले दुईवटा दृष्टान्त दिनुभयो यस पदमा। एउटा त द्रौपदीको, जसको बारेमा हामीले चर्चा गरिसक्यौं, र अर्को गजेन्द्रजीको, गजराजजीको। यहाँहरूले गजेन्द्रजीको कथा पनि सुन्नुभयो होला। श्रीमद् भागवतको 8औं स्कन्दको दोस्रो, तेस्रो र चौथो अध्यायमा छ गजेन्द्रजीको कथा। र यो कथा कहिलेको कथा हो? भागवतमै बताइएको छ, चौथो मनवन्तर अर्थात तामस मनवन्तरको कथा हो। मनवन्तर भन्नाले ब्रह्माजीको एक दिनमा 14 मनवन्तर हुन्छ। एक मनवन्तर भनेको 30 करोड 67 लाख 20 हजार वर्षको। हामीले कालको गणना धेरै पहिले गरिसकेका छौं, त्यसैले यहाँ चर्चा गरिने छैन। र अहिले वर्तमान समयमा हामी 7औं मनवन्तर अर्थात वैवत्स मनुजीको समय कालखण्डमा छौं। वैवत्स मनु चलिरहेको छ र यो घटना गजेन्द्रजीको घटना हो, चौथो मनवन्तर अर्थात आजभन्दा करोडौं वर्ष अगाडिको घटना हो। तर यति महत्त्वपूर्ण घटना हो कि वेदव्यासजीले यो घटनालाई स्मरण गर्नुभयो। त्यति महत्त्वपूर्ण घटना हो यो। र यसमा चौथो मनवन्तरमा एकजना ऋषि हुनुभएको छ, हरिमेधा। उहाँकी श्रीमती हरिणी, उहाँको गर्भबाट हरिको स्वरूपमा भगवानले अवतार लिएर गजेन्द्रजीको उद्धार गर्नुहुन्छ। हेर्नुस्, गजेन्द्रजी अर्थात हात्ती कुनै साधारण हात्ती त होइनन्। एक दिनको कुरा हो। एउटा सरोवरमा जसरी साधारण हामीले देखेकै छौं, सरोवरमा हात्ती जान्छन् पानी पिउनको निम्ति, स्नान गर्नको निम्ति बथान सहित जान्छन्। गजेन्द्र पनि एक दिन गए र संयोगवश एउटा गोहीले गजेन्द्रलाई पक्रियो र त्यो गोहीबाट छुट्नको निम्ति प्रयत्न गरे। घरि गजेन्द्रले बाहिर गोहीलाई लिएर जान्थे, घरि गोहीले पानी भित्र लिएर आउँथ्यो। यस प्रकारले त्यो द्वन्द 1000 वर्षसम्म चलिरह्यो र अन्तिममा गजेन्द्रको शरीर शिथिल भयो, मनले पनि हार माने, थाके र यही निश्चय गरे कि अब मेरो काल अवश्य आयो। अब म यो संकटलाई टार्न सक्दिन। अहिलेसम्म त गजेन्द्रले आफ्नो बल प्रयोग गर्दै थिए, साथमा भगवानको पनि ध्यान गर्दै थिए। तर जब आफ्नो बलको सहारा रहेन, अरूहरूले पनि रक्षा गर्न सकेनन्, त्यसपछि गजेन्द्रजीले भगवानलाई पुकार गरे। भीतं प्रपन्नं परिपाति यद भयान मृत्यु प्रधावत्यरणं तमीमहि। अर्थात हे प्रभु, म हजुरको शरणमा छु। हजुरको भयबाट मृत्यु पनि भयभीत हुन्छ। त्यसैले हे प्रभु, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। यसरी जब गजेन्द्र भगवानको शरणमा पुगे,
तुरुन्तै भगवानले गजेन्द्रको रक्षा गर्नुभयो। जब लगी गज बल अपनो बरत्यो, जबसम्म गजराजले आफ्नो बल लगाए, नेकु सर्यो नहीं काम, केही पनि काम बनेन। निर्बल होए बलराम पुकार्यो, आए आधे नाम। जब निर्बल बनेर भगवानलाई पुकार गरे अनि भगवान आउनुभयो, कृपा गर्नुभयो। त्यसैले यो दृष्टान्तद्वारा पनि हामीले यही बुझ्यौं कि निर्बल बनेर नै हामी भगवानको कृपा प्राप्त गर्न सक्छौं। निर्बल बन्नु, शरणागत हुनु। शरणागतिको एउटा परिभाषा हो निर्बल बन्नु, र निर्बल बन्नाले भगवानको कृपा मिल्छ। भगवानको कृपाद्वारा हामी मायालाई पार गर्न सक्छौं, मायाबाट छुटकारा पाउन सक्छौं। त्यसैले मायाबाट छुटकारा कसरी पाउन सकिन्छ? अरू कुनै उपाय छैन, एक मात्र उपाय हो भगवानको शरणमा जानु, अर्थात् निर्बल बन्नु। त्यसैले निर्बल बनेर नै मायाबाट पार पाउन सकिन्छ, यो हामीले सिद्ध गर्यौं। र यही सिद्ध गर्ने क्रममा शरणागतिको अर्को परिभाषा हो निर्बल बन्नु, यसको बारेमा पनि बुझ्यौं। र निर्बल बन्नु केलाई भनिन्छ त्यसको बारेमा पनि बुझ्यौं। महत्त्वपूर्ण एउटा जिज्ञासा हुन सक्छ कि शरणागति कठिन छ र? यदि शरणागति सजिलो भएको भए त अनादिकालदेखि हाम्रा अनन्त जन्म बितिसके, हामी एक पटक त भगवानको शरणमा पुग्नु पर्ने। एक पटक, हाम्रा त अनन्त जन्म भइसके, अनन्त पटक हामीले प्रवचन पनि सुन्यौं, बुझ्यौं पनि कि भगवानको शरणमा जानुपर्ने रहेछ। कि शरणागति असाध्यै कठिन हो कि हामीले अनादिकालदेखि अनन्त जन्म बितेर पनि एक पटक पनि भगवानको शरणमा पुग्न सकेनौं। यदि शरणागति सजिलो भएको भए त हामी पुग्थ्यौं होला। त्यसैले यो एउटा प्रश्न आउन सक्छ कि के शरणागति कठिन छ र? यसको समाधान गर्नु छ, अब गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।